नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिपक्ष दल फुटाउने उद्देश्यले ल्याइएको राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश सरकारलाई आफ्नै खुट्टामा बन्चोरो हुने संकेत देखिएको छ। मन्त्री बन्न हानथाप गरिरहेका गठबन्धन भित्रका सांसदहरू मन्त्री बन्न नपाएको झोकमा यही अध्यादेशलाई टेकेर दल विभाजन गर्ने सम्भावना पनि उत्तिकै रहेको छ। गठबन्धन भित्रकै एउटा दल जनता समाजवादी पार्टीका 20 मध्ये 4 जना सांसदले मात्रै दल फुटाउन चाहे भने पनि 20% सहजै पुग्छ। यही आशय र खतरालाई बुझेर सरकार यो अध्यादेशलाई चाँडोभन्दा चाँडो ठेगान लगाउने तयारीमा जुटिसकेको छ। गठबन्धन दलभित्रका मन्त्री आकांक्षी बीचको खिचातानीको तह यति बढिसकेको छ कि भोलि जुनसुकै बेला पनि सत्तारूढ दलहरू नै विभाजन हुने खतरा छ। त्यसैले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय बनाएर मात्रै संसद बोलाउने र मन्त्री परिषदलाई विस्तार गर्ने तयारी सरकारले गरेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संघीय संसद अधिवेशन बोलाउने मन्त्री परिषद बैठकको निर्णय। भदौ 23 गते दुवै सदन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस। एमसीसी का विवादित विषयमा स्पष्ट गर्न भन्दै सरकारले लेख्यो अमेरिकालाई पत्र। सडकदेखि सदन तताएको एमसीसी पारित नहुँदै पूर्व तयारीको काम भने सकिँदै। एमाले फुटेको नभई चोइटिएको अध्यक्ष ओलीको भनाई। पदका लागि माधव नेपालले अर्को पार्टी खोलेको आरोप। नेता गौतमले पदकै लालचमा एमाले छाडेको टिप्पणी। यिनीहरूले गरेको एमसीसी अहिले के भन्छन् त भन्नु पर्दैन। आज कोरोना संक्रमण दर र मृत्यु पछिल्लो 1 महिना यताकै कम। पछिल्लो 24 घण्टामा 1268 जनामा कोरोना संक्रमण पुष्टि, 9 जना संक्रमितको मृत्यु। र सप्तकोशी नदीमा आएको बाढीले पश्चिम क्षेत्रमा तीव्र कटान गर्दै 50,000 बिघा जमिन कटान। श्रीलङ्का टापुका 5,000 स्थानीय विस्थापित हुने अवस्थामा। बारीपट्टिबाट निहाल्ने यो सम्बन्धित यही ठाउँमा चाहिँ नआउने। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा भदौ 23 गते बुधबार दिउँसो 4 बजेका लागि राष्ट्रपति भण्डारीले संघीय संसदको दुवै अधिवेशन आह्वान गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेद्वारा जारी विज्ञप्तिमा नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा यही भदौ 23 गते बुधबार 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरिएको उल्लेख गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सडकदेखि सदन तताएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बहसले फेरि माहौल तताएको छ। 2 वर्ष अगाडि नै एमसीसी कार्यान्वयन गर्ने सम्झौता भएको यो परियोजनालाई लिएर अहिले फेरि पक्ष र विपक्षमा बहस चलिरहेको छ। एक रिपोर्ट। अमेरिकी डलर अनुदानको परियोजना सम्बन्धी सम्झौता एमसीसी को विषयमा राजनैतिक दलहरूबीच एकमत नहुँदा सम्झौता कार्यान्वयन प्रक्रिया अघि बढ्न सकेको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले र प्रमुख प्रतिपक्षी कांग्रेसले एमसीसी सम्झौतालाई अनुमोदन गराउन चाहे पनि एमाले भित्रै विरोध भएपछि अगाडि बढ्न सकेको थिएन। अहिले गठबन्धन सरकारले एमसीसी सम्झौता अघि बढाउन सम्झौताका विवादित विषयलाई सूचीकरण गरेर वाशिंटन डीसी स्थित एमसीसी मुख्यालयलाई पत्रचार गरेको छ। पत्रमा उल्लेख गरिएका 7 विषयलाई स्पष्ट पारेर त्यसको सन्देश नेपालमा प्रभाव गर्न एमसीसी मुख्यालयमा भनिएको छ। के विषय स्पष्ट पार्न भनिएको छ? 1. इन्डो प्यासिफिक रणनीति अन्तर्गत एमसीसी परियोजना पर्छ कि पर्दैन? 2. एमसीसी अन्तर्गत नेपाल अमेरिकी सुरक्षाको घेरामा पर्छ कि पर्दैन? 3. परियोजनाको लेखा परीक्षण नेपाल कि अमेरिकाबाट? 4. सम्झौता नेपालको संविधान भन्दा माथि छ कि छैन? 5.
सम्झौता पूर्वाधार र ऊर्जा विकासका लागि मात्र हो कि होइन? 6. अन्य सहयोग र यसमा के फरक छ? र 7. नेपालको राष्ट्रिय हित र सार्वभौमिक सत्तालाई असर पार्छ कि पार्दैन? विवादित रहेका विषयमा अमेरिकाले स्पष्ट पारेपछि सरकारले एमसीसी परियोजना अगाडि बढाउने तयारी गरेको छ। एमसीसी परियोजना अनुदानको परियोजना भएकाले अस्पष्टता मेटी समान परराष्ट्र नीतिको आधारमा अगाडि बढाउनुपर्ने सत्तारूढ दल नेपाली कांग्रेसको नेताको धारणा छ। सैन्य प्रयोजनको लागि यसको चाहिँ यो पैसा प्रयोग गर्न पाइँदैन भन्ने उल्लेखै छ। केही कुराहरू चाहिँ कतिपय विषयहरू यो छ कि उ छ कि भन्ने जुन चाहिँ पब्लिकमा उठ्या छ त्यसबारेमा पनि क्लेरिफिकेसनको लागि सरकारले चाहिँ पहल गरिराखेको छ। त्यो स्पष्ट क्लेरिफिकेसन आएपछि यसले पनि एउटा ल्यान्डिङ गर्छ भन्ने कुरा मलाई लाग्दछ। यता सम्झौता कार्यान्वयन हुने तयारी सुरु भएसँगै केही पक्षले यसको विरोध गरेका छन्। प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष भीम रावलले एमसीसी सम्झौता नेपाललाई अमेरिकी उपनिवेश बनाउने रणनीति भएको आरोप लगाएका छन्। अमेरिकाले भविष्यमा नेपाल भन्ने देशमा सेना राख्नुपर्छ भन्ने कानुन बनायो भने त्यो नेपालले मान्नुपर्छ। यो स्वतन्त्रताको प्रावधान त्यस्तो छ। अनि नेपालको स्वतन्त्रता रहन्छ। अनि यो के को लागि यो सम्झौतामा यत्रो टाउको फोडेर सरकारमा बस्ने मान्छेहरू लागिरहेका छन्? अनि अमेरिकाको उपाध्यक्षलाई नेपालमा अहिले अस्थिर राजनीति भएको बेलामा जसरी अस्थिर राजनीति भएको बेलामा यो सम्झौता अगाडि बढाइयो, आज अस्थिर राजनीति भएको बेलामा अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ। देशभक्त नेपालीहरू सजग हुन्। सत्ता गठबन्धनका केही नेताहरू पनि एमसीसी सम्झौता कार्यान्वयनको विपक्षमा देखिएका छन्। तत्कालीन प्रधानमन्त्री हुँदा एमसीसी सम्झौताको दस्तावेज संसदबाट अनुमोदन गर्नका लागि विधेयक दर्ता गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले भने एमसीसी माथि प्रश्न गरेका छन्। जनताका अगाडि यिनीहरूले गरेको एमसीसी अहिले के भन्छन् त भन्नु पर्दैन? शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसीसी के गर्ने? यसैबीच यस विषयमा चासो राख्दै एमसीसी उपाध्यक्ष फातेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन रूप्स अर्को साता नेपाल आउने भएका छन्। नेपाल सरकार र एमसीसी बीच सन् 2017मा वाशिंटन डीसीमा सम्झौता भएको थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले फुटेको नभई चोइटिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेकपा एमाले महानगर भेलालाई सम्बोधन गर्दै ओलीले पार्टीबाट केही बिग्रिएका मानिस मात्र बाहिरिएकाले यसलाई पार्टी फुटेको भन्न नमिल्ने बताउनु भएको हो। उहाँले पदका लागि नै माधव नेपालले अर्को पार्टी खोलेको आरोप पनि लगाउनु भयो। उहाँले आगामी चुनावमा एक्लै प्रतिस्पर्धा गरे एमाले बाहेक कुनै दलले एक सिट पनि ल्याउन नसक्ने दावी गर्नुभयो। अध्यक्ष ओलीले वर्तमान सरकारले छिमेकी मुलुकसँगको सम्बन्ध बिगार्न खोजेको बताउनुभयो। चीनसँग कुनै सीमा विवाद नरहेको बताउँदै ओलीले अरू कसैलाई खुसी पार्नका लागि सरकारले अध्ययन समिति गठन गरेको आरोप पनि लगाउनुभयो। समितिले एउटा मात्र पनि सीमा विवाद देखाउन उहाँले चुनौती दिनुभयो। सम्बोधनका क्रममा ओलीले वामदेव गौतमले उपप्रधानमन्त्री खानका लागि आफूलाई गाली गरेर एमाले छाडेको आरोप लगाउनुभयो। कांग्रेस र माओवादी भएका बेला एमसीसी गरे। अहिले एमसीसी बोल्दैन, झुक्याएर पास गर्न खोज्या हो। बोल्दैनन्, के गर्ने हो भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसीसी अहिले के भन्छन् त भन्नु पर्दैन? ओलीले अहिलेको सत्तारूढ गठबन्धनको आलोचना गर्दै मन्त्री पदका लागि गठबन्धन भएको समेत तर्क गर्नुभयो। उहाँले एमाले अझ सशक्त ढङ्गले अघि बढ्ने भन्दै उच्च मनोबलका साथ अगाडि बढ्न कार्यकर्तालाई निर्देशन दिनुभयो। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले संघीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण र संविधानको सफल कार्यान्वयन अहिलेको मूल चुनौती भएको बताउनु भएको छ। न्यूज 24 टेलिभिजनको नियमित कार्यक्रम 6 प्रश्नमा कुरा गर्दै उपसभापति निधिले त्यसका लागि बलियो कांग्रेस आवश्यक रहेको बताउनुभयो। कांग्रेसलाई संविधानको स्वामित्वमा लिन सक्ने र संघीय लोकतान्त्रिक गणतन्त्रको
संरक्षण संवर्धन गर्न सक्ने बनाउन आफ्नो सभापतिमा दावेदारी रहेको उहाँको भनाइ छ। संरक्षण र संवर्धन दुईटै कुरा हामीले जुन राज्यको पुनर्संरचना गरेका छौँ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, त्यसको संरक्षण पनि जरुरी छ र त्यसको संवर्धन पनि जरुरी छ, सफल कार्यान्वयन पनि जरुरी छ। त्यस्तै यो संविधानलाई दीर्घायु बनाउने पनि जरुरी छ र यो संविधानलाई सफल कार्यान्वयन गर्ने पनि जरुरी छ। त्यो भइरहेको छ, त्यो सबभन्दा बढी अहिले जरुरत त्यो काम त नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ। त्यस्तै उहाँले आसन्न 14औं महाधिवेशनमा टिम सहित पार्टी सभापतिमा आफ्नो दावेदारी रहने पनि दोहोर्याउनु भयो। 14औं महाधिवेशनमा सभापतिका आकांक्षी निधिसँगको विस्तृत अन्तर्वार्ता भोलि बिहान 8 बजे कार्यक्रम 6 प्रश्नमा प्रसारण हुनेछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले यसअघिको सरकारले ल्याएको बजेट परिमार्जन गर्ने बताउनु भएको छ। शनिबार बुटवलमा उद्योग व्यापार सङ्घ देवदहको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रममा बोल्दै मुख्यमन्त्री केसीले यसअघिको सरकारले ल्याएको बजेट परिमार्जन सहित गठबन्धनको सरकारले नयाँ बजेटमा जनताको बुहारमा खुसी ल्याउने गरी बजेट ल्याउन लागेको बताउनु भएको हो। 1 वर्षभित्रमा जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी प्रदेश सरकारले काम थालेको उहाँको भनाइ छ। उहाँले अहिले बनेको गठबन्धनको सरकारले राजनैतिक रङ्गको आधारमा नभई आम नागरिकको चाहना र आवश्यकताको आधारमा विकास निर्माणको कामलाई प्राथमिकता दिएर काम गर्ने ठोकुवा गर्नुभयो। मुख्यमन्त्री केसीले प्रदेशका सबै नागरिकलाई कोरोना खोपको चाँडै व्यवस्था गर्ने जानकारी दिनुभयो। केसीले यसअघिको सरकारले जनतालाई झुटो आश्वासन मात्रै बाँडेर प्रदेश र स्थानीय तहको औचित्य नै समाप्त पार्न खोजेको आरोप पनि लगाउनुभयो। लुम्बिनी प्रदेशले आफ्नो चेहरा बदलिएको र आफ्नो समीपमा ऐनाको रूपबाट त्यहाँ सबै जनताको अनुहारहरू व्यक्त हुने, किनकि आफ्नो बजेट आँकडा क्षेत्रभित्रमा हामी लिएर जनताको बिचमा आउँछौँ र यसलाई फेल अथवा यसलाई असफल बनाउने हरकत र प्रतिगमनकारी सोच भएका मान्छेहरू आफ्नो बर्मलुकलाई छोप्नका निम्ति विभिन्न हरकतहरू गर्ने कोसिस गरिरहेका छन्। केसीले प्रदेश सरकारलाई असफल बनाउन प्रतिगमनकारी लागिरहेको बताउँदै यस्ता शक्तिलाई परास्त पार्न प्रदेश सरकारले जनताको मुहार बदल्ने जनमुखी कार्यक्रम ल्याउने योजना अघि सारेको पनि बताउनु भयो। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नीति र नेतृत्व छनौटका लागि आगामी कार्तिक 27 गतेदेखि 30 गतेसम्म काठमाडौँमा महाधिवेशन हुने भएको छ। महाधिवेशनका लागि यही भदौ मसान्तभित्र सबै जिल्लाको अधिवेशन सम्पन्न गरिसक्ने बताइएको छ। पार्टीले पहिलो पटक सक्रिय सदस्यबाट महाधिवेशन प्रतिनिधि छनौट गर्ने विधानमा व्यवस्था गरिएको छ। अहिलेसम्म नगर, जिल्ला र क्षेत्रबाट प्रतिनिधि छनौट हुने व्यवस्था भएकोमा यसपटक त्यसको विकल्पमा नयाँ नियम लागू गरिएको छ। काठमाडौँ जिल्लाको नयाँ कार्यसमितिका लागि अधिवेशन शनिबारदेखि सुरु भएको छ। 2 दिनसम्म सञ्चालन हुने उक्त अधिवेशनमा शनिबार उम्मेद्वारले मनोनयन दर्ता गर्ने र आइतबार निर्वाचनबाट कार्यसमिति छनौट गरिनेछ। अहिलेसम्म 22 जिल्लामा अधिवेशन सम्पन्न गरिएको छ। नेपालमा शनिबार थप 1268 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6753 पीसीआर परीक्षणका क्रममा 1024 र 3122 वटा पीसीआर एन्टिजेन परीक्षणका क्रममा 244 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,53,232 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 10,818 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,195 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,25,651 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 31,826 सक्रिय संक्रमित आइसोलेसनमा र 274 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 39,52,942 वटा पीसीआर र 4,84,943 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशका अधिकांश जिल्लाहरूबाट यात्रुहरू आवत जावत गर्ने काठमाडौँको नयाँ बस पार्क प्रविधि मैत्री बनाइएको छ। यो सँगै दशैं तिहार जस्ता चाडपर्वको बेला भाडामा यात्रुहरू ठगिने जस्ता समस्या पनि अन्त्य हुने विश्वास गरिएको छ। एक रिपोर्ट।
हाते कागज मार्फत यात्रुलाई बस टिकट वितरण गर्दै आएको बस पार्कमा पहिलो पटक कम्प्युटर प्रणाली मार्फत टिकट काट्न सुरु गरिएको छ। यसले यात्रुलाई सहज भएको छ। पहिला चाहिँ अब यस्तो हातले लेखेकोहरू बढी पाइन्थ्यो भने अहिले चाहिँ सबै डिजिटलबाट यो डिजिटलबाट कम्प्युटरबाट गरेको पाइयो धेरै रूपमा। त्यही भएर राम्रो लागेको छ, धेरै राम्रो लागेको छ पहिलाभन्दा चाहिँ अहिले चाहिँ। प्रविधिको प्रयोगसँगै यात्रुले अब बसको कम्पनी, भाडा दर, गन्तव्य स्थान लगायतका बारेमा स्पष्ट थाहा पाउनेछन्, जसले गर्दा यात्रु ठगिनबाट जोगिने व्यवसायहरूको विश्वास छ। पहिलाको हेरिकन यात्रुहरू डबल टिकट परेर धेरै टेन्सन भएर झगडा लफडा गरेर यात्रा गर्नुपर्ने थियो, त्यो चाहिँ अहिले लगभग हटिसकेकै अवस्था भइसक्न लागेको छ। अब घरमै बसी बसी टिकट काट्ने सुविधा आइसकेको छ। काउन्टरमा चाहिँ एउटा लोसेले चाहिँ लोसेको टिकट, नाम, ठेगाना, कन्ट्याक्ट सबै लेखेर चाहिँ दिएको हुन्छ। अब पहिलाको टिकटमा चाहिँ नाम, आफ्नै नाम आफैले पढ्न नजाने टिकट चाहिँ काटिरहेको थियो, त्यो हटेकोमा चाहिँ धेरै राम्रो भइरहेको छ अहिले। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै बस टिकट खरिद तथा बुकिङका लागि QR कोड मार्फत भुक्तानी हुने व्यवस्था समेत मिलाइएको छ। टिकट काउन्टरलाई प्रविधि मैत्री बनाएसँगै बस पार्कको काउन्टरमा हुने अव्यवस्थित भिडभाड र यात्रु तानातानको अवस्था धेरै हदसम्म अन्त्य भएको कर्मचारीहरू बताउँछन्। पेसेन्जरले अब अगाडि हामी डिस्प्लेमा हामीले सिट चार्ट देखाइदिन्छौँ, उहाँले रोजेर छानेर अब गएको सिटमा रातो हुन्छ र खाली सिट हामी भन्छौँ हरियोको सबै खाली भनेर भन्छौँ। तपाईँलाई कुन सिट सहज लाग्छ छान्नुहोस् भन्छौँ होइन। उहाँले जुन भन्नुहुन्छ हामीले त्यही यहाँबाट टिकट काटिदिन्छौँ, जस डबल पर्ने समस्या हुँदैन र पेसेन्जरले जुन सिट पाएको छ, जुन सिट लिएको छ त्यही सिटमा गएर बस्नु पायो र डिजिटल प्रिन्ट हुन्छ, तपाईँको डबल पर्ने चान्सै हुँदैन। हाल नयाँ बस पार्कभित्र यात्रु चालक, सहचालक र यात्रुलाई सहुलियत दरमा खाना र बस्नका लागि होटल तथा लज समेत सञ्चालनमा ल्याइएको छ। यसले राति आउने यात्रु, चालक तथा सहचालक बिचलीमा पर्ने समस्याको अन्त्य भएको सञ्चालकको दावी छ। हेल्थ इज वेल्थ भन्छौँ नि, त्यही कारणले हामीले चाहिँ एकदम यहाँ अब सुलभ तरिकाले अब गेस्ट हाउस बनाउँदैछौँ। जुन पब्लिकहरू राति आए लुटिए भन्ने छ, तपाईँले सुन्नुभएको छ गङ्गोबु भनेर, त्यहाँ कारण हामीले यहीँ हाइजेनिक खानाहरू, एकदमै हाइजेनिक खानाहरू पेसेन्जरको लागि वेटिङ रुमहरूदेखि लिएर सबै बनाउँदैछ हामीले चाहिँ। लगभग चमेनागिरीहरू सबै रेडी भइसकेको छ। त्यसमा पनि भेजिटेरियन, नन भेजिटेरियन भन्ने सेक्टर, खाजाघर, खानाघर हामीले छुट्याइदिएको छौँ हजुरको। त्यो नयाँ बस पार्कबाट 65 भन्दा बढी जिल्लामा AC, डिलक्स र साधारण खालका सार्वजनिक सवारी साधन आवत जावत गर्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट उपेन्द्र शाहीको रिपोर्ट। लगातारको वर्षाका कारण सप्तकोशी नदीमा आएको बाढीले उदयपुरको बेलका नगरपालिका क्षेत्रमा तीव्र कटान सुरु गरेसँगै गृहमन्त्री बालकृष्ण खाँड स्थलगत निरीक्षणमा पुग्नु भएको छ। सप्तकोशी नदीमा आएको बाढीले उदयपुर जिल्लाको बेलका नगरपालिका, सुनसरीको बराहा क्षेत्र नगरपालिका र सप्तरीको सप्तकोशी नगरपालिका तथा कञ्चनपुर नगरपालिकाको केही बस्तीमा क्षति पुग्ने देखिएपछि शनिबार गृहमन्त्री खाँडले निरीक्षण गर्नुभएको हो। पछिल्लो समय सप्तकोशी नदीले धार परिवर्तन गरी पश्चिमतर्फ कटान गर्दा उदयपुरको बेलका नगरपालिकाको वडा नम्बर 1, 2, 3, 8 र 9 जोखिममा परेका छन्। त्यसैगरी बराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 6 सहित सोमबारे, डुम्रीबोटे, मसानघाट, धौरी टप्पु, चिलिमे, ABC, श्रीलङ्का टापु पनि जोखिममा परेको छ। यहाँको कटान भइसकेपछि यो तपाईँ उदयपुरको जुन बस्ती छ, जहाँ चाहिँ हजारौँ मान्छेहरू बसोबास गरेका छन्, खेतीपाती गरेका छन्, उनीहरूलाई गम्भीर प्रभाव पार्छ भन्ने हाम्रो चाहिँ नि अहिले आकलन छ। त्यही कारणले यसलाई तत्काल चाहिँ हामीले के गर्ने, अझै पनि बाढी पनि आउन सक्छ, अब बाढीको पनि चाहिँ भरोसा छैन। कोशीको दिगो समाधान गर्न भारतसँग कूटनीतिक पहल गर्ने तयारी भइरहेको गृहमन्त्री खाँडले जानकारी दिनुभएको छ। यस वर्ष कोशीले धार परिवर्तन गर्दा पश्चिमतर्फ नदीको बहाव आएसँगै हालसम्म बेलका नगरपालिका क्षेत्रको करिब 700 मिटर जमिन कटान गरिसकेको छ। अब 200 मिटर मात्रै बढी कटान गरेमा बाढी पुरै बस्तीतर्फ पस्ने खतरा बढेको बेलका नगरपालिकाका प्रमुख दुर्गा कुमार थापाले चिन्ता व्यक्त गर्नुभएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सप्तकोशी नदीमा आएको बाढीले पश्चिम क्षेत्रमा तीव्र कटान सुरु गरेको छ। केही दिन पहाडी जिल्लामा आएको लगातारको बाढी सुनसरीको बराहा क्षेत्र नगरपालिका,
6 र 9 को श्रीलङ्का टापुतर्फ फर्किएपछि यहाँ तीव्र कटान सुरु भएको हो। बाढी बस्ती नजिक आएपछि सप्तकोशीको बीचमा रहेको श्रीलङ्का टापुका 5000 भन्दा बढी सर्वसाधारण विस्थापित हुने अवस्था रहेको छ। एक रिपोर्ट। पहिला पूर्वी तटबन्धतर्फ बढी बग्ने सप्तकोशी यसपटक भने पश्चिमतर्फ फर्किएको छ। भारतको बिहार सरकारले पूर्वी तटबन्ध निर्माण गरेपछि कोशीले पश्चिमतर्फ धार परिवर्तन गरेको थियो। भारतले पश्चिमतर्फ तटबन्ध निर्माण नगरेका कारण यस क्षेत्रमा बाढीले वर्षेनी हजारौं बिघा जमिन कटान गरेको छ। यो सिधै अहिले तल पनि कटान भइराखेको छ। तपाईको यो डुम्रीबोटीको मुनि 7 नम्बर हो। अहिले त्यहाँ चाहिँ स्थानीय सरकारको इक्विपमेन्टबाट चाहिँ केही रोकथाम चाहिँ गरिएको छ, तर त्यो रोकथाम नगरेको भए अहिले चाहिँ बेलुकाको चाहिँ 8 नम्बर वडादेखि 8, 9, 3 र 2 नम्बर वडा हुँदै चाहिँ नि सप्तरीको चाहिँ सप्तकोशी नगरपालिका चाहिँ अहिले त्यहाँ चाहिँ यो भँगालो क्षति र ठुलो क्षति हुने सम्भावना चाहिँ छ। कोशी नदीले जमिन कटान गरेर बस्ती नजिक आउँदा सुरक्षाका लागि सरकारले कुनै पहल नगरेको स्थानीयको गुनासो छ। भारतको नियन्त्रणमा रहेको कोशी ब्यारेजका सबै ढोका नखोलेका कारण कोशीमा आएको बाढीले सुनसरीको बराहा क्षेत्र नगरपालिका, कोशी गाउँपालिका, उदयपुरको बेलका नगरपालिका र सप्तरीको कंगालिनी हनुमान नगर नगरपालिका, कोलारी, तिलाठी र छिन्ना मस्ता नगरपालिकामा 50,000 बिघा भन्दा बढी जमिन कटान गर्नुका साथै हजारौं परिवार विस्थापित हुन लागेको स्थानीय बताउँछन्। स्थलगत निरीक्षण पनि नपुगेको, उहाँहरू आउँदाखेरि यो कोशीको पारिपट्टिबाट निहाल्ने, यो सम्बन्धित एक ठाउँमा चाहिँ नआउने, चाहिँ पारिबाट चाहिँ एउटा फोटोको भरमा चाहिँ यहाँको क्षति भइरहेको छ भन्ने एउटा समाचार जस्तो मात्रै उहाँहरूले लिइदिने, गम्भीरतापूर्वक नलिएको कारणले गर्दाखेरि यति क्षति हुन पुगेको छ। बाढीले वर्षेनी सर्वसाधारणका घरखेत बगाउँदा समेत स्थानीय, प्रदेश र संघीय सरकारले बाढी नियन्त्रणमा चासो नदिएका कारण स्थानीय रातभरि नसुती बस्नुपर्ने बाध्यता छ। स्थानीय सरकारले मात्र हामीलाई देखाउने हो, त्योभन्दा माथि हाम्रो पहुँच पुग्दैन। हामीले घचघचाइरहेको छौँ र पनि अब उहाँले केही कमी कमजोरी हो अथवा कसको कमी कमजोरीले गर्दाखेरि यो चाहिँ ध्यान आकर्षण भएको छैन। चाँडोभन्दा चाँडो चाहिँ ध्यान आकर्षण भएर तपाईँको यहाँ छिटोभन्दा छिटो चाहिँ कसरी हुन्छ यसलाई रोकथाम गरिदिनु पर्यो। भारतले कोशी ब्यारेजमा आफू अनुकूल मात्रै ढोका खोल्ने गरेको छ, जसका कारण सुनसरी, सप्तरी र उदयपुरको मानव बस्ती वर्षेनी डुबानमा पर्छ। बेलका नगरपालिकाको सोमबारे, डुम्रीबोटे, सिसौली घाट, धौरी टप्पु, चिलिमे, एबिसी, श्रीलङ्का टापु र रामनगरका 1500 परिवार उच्च जोखिममा रहेको तथ्याङ्क छ। सम्भावित जोखिम टार्ने पहलका लागि प्रदेश र केन्द्र सरकारको ध्यानाकर्षण गराउँदै नगरले कोशी आसपासका बासिन्दालाई सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्ने पहल गर्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। अमेरिकी सहयोग परियोजना एमसीसी कम्प्याक्ट संसदबाट अनुमोदन नभए तापनि कार्यालय सञ्चालन गरी काम सुरु भइसकेको छ। नेपालमा एमसीसी कार्यालय समिति स्थापना भएर काम सुरु गरेको 2 वर्ष भइसक्यो। एक रिपोर्ट। सडकमा एमसीसीको विरोध भए तापनि नेपालमा करिब 3 वर्ष अघिदेखि नै एमसीसी नेपालले काम सुरु गरिसकेको छ। नेपाल सरकारले 2075 जेठमा एमसीसी नेपाल गठन गरी काम सुरु गरेको हो। संसदबाट अनुमोदन नभए पनि एमसीसी नेपालले विद्युत प्रसारण लाइन र सडक पूर्वाधार लगायतको कामको पूर्व तयारीको 75% काम पूरा गरिसकेको एमसीसी नेपाल कार्यालयले जनाएको छ। नेपालमा एमसीसी परियोजना सञ्चालनका लागि अमेरिकी प्रविधि टोली तथा एमसीसी सञ्चालनका लागि विज्ञहरूले नेपालमा काम सुरु गरिसकेको छ। एमसीसी परियोजनालाई संसदबाट अनुमोदन गर्नुपर्ने शर्त भए पनि परियोजनाले भने नेपालमा काम सुरु गरिसकेको भन्दै अन्तर्राष्ट्रिय कानुन तथा मानवाधिकारविदहरूले भने आक्रोश पोखेका छन्। त्यो जुन सम्झौता गरिएको छ, विकासको नाममा सम्झौता गरियो र सम्झौतामा जे जस्ता किसिमका शर्त बन्देजहरूको व्यवस्थापन गरिएको छ त्यो नमिल्दो भयो। त्यसले राष्ट्रिय हितमा आँच आउँछ कि भन्ने कुरा सर्लङ्ग देखिएको अवस्था छ, लेखिएको छ। यो व्याख्या आदि इत्यादिको कुरो पनि होइन, अस्पष्टताको कुरो पनि छैन त्यहाँ। सडकमा एमसीसीको चर्को विरोध भए तापनि नेपालमा 3 वर्ष अघि एमसीसीले कार्यालय सुरु गरेर पूर्व तयारीको साथै डिजाइन र निर्माणका लागि तयारीको काम गरिरहेको एमसीसी नेपाल कार्यालयले जनाएको छ। यो 63 करोडमा हामीले चाहिँ अहिले
झन्झनै 4 अर्ब 34 करोड भन्दा 4 करोड डलर मात्रै खर्च गरेका छौँ भनौँ न। यो पूर्व तयारीका काममा हामीले सकेका छौँ अहिले। र यो पूर्व तयारीको काममा टोटल पैसा हामीलाई दिएको झन्झनै 10 अर्ब रुपियाँ हो। 10 अर्ब रुपियाँसम्म हामीले खर्च गर्न पाउँछौँ। एमसीसी परियोजनालाई संसदबाट अनुमोदन गर्नुपर्ने शर्त भए पनि परियोजनाले भने नेपालमा काम सुरु गरिसकेको भन्दै अन्तर्राष्ट्रिय कानून तथा मानव अधिकारविदहरूले आक्रोश पोखेका छन्। नेपालमा करिब 3 वर्ष अघि एमसीसी कार्यालय स्थापना भएर अमेरिकी प्राविधिक टोली तथा कर्मचारी नेपाल आइसकेका छन्। एमसीसी टोली प्रमुख नियुक्त भएर नेपाल बसेको पनि 2 वर्ष भइसकेको छ। एमसीसी परियोजनालाई संसदबाट पारित गर्नुभन्दा पहिले नै परियोजनाका प्राविधिक तथा कर्मचारीहरूले काम सुरु गर्दा कानूनी तथा प्राविधिक समस्या आउन सक्ने विज्ञहरूको भनाइ छ। भटाभट काम भइराखेको हुने भनिसकेपछि त यो जनताहरूलाई यसरी गुमराहमा राख्नु मिल्छ? जनताहरूलाई यसरी गुमराहमा राखे बापत भोलि बित्तल पर्दाखेरि यसको परिणाम राष्ट्रको विरुद्धमा गयो भने त्यसले निश्चित गर्ने जुन त्यसको परिणाम हुन्छ नि, त्यो परिणामले त कुनै दल विशेषको सरकार छ भने दललाई जाला, दल इतिहासमै दलको विरुद्धमा धब्बा लाग्ला। सडकमा पोखिएको एमसीसी विवादलाई नेपालको राजनीतिक दल तथा उच्च राजनीतिक नेतृत्वले गम्भीरताका साथ एमसीसीको विषयमा गम्भीरतापूर्वक निर्णय गर्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। रौतहटमा एउटा यस्तो गाउँ छ जहाँका सबै बासिन्दा शाकाहारी छन्। उक्त गाउँमा मद्यपान, धूम्रपान गर्न र बेचबिखन गर्न पनि वर्जित छ। साथै मदिरा, लागु पदार्थ, जुवातास जस्ता सामाजिक विकृतिहरूबाट गाउँका नयाँ पुस्तालाई जोगाउन विशेष ध्यान दिइन्छ। एक रिपोर्ट। रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिका वडा नम्बर 9 स्थित नजरपुर पूर्ण सहकारी गाउँ हो। विक्रम सम्मत 2020 सालदेखि बसोबास भएको यो गाउँका कसैले पनि माछा मासु खाँदैनन्। उनीहरूले मासुका लागि बिक्री हुने पशुपक्षी पनि पाल्दैनन्। पूर्व पश्चिम राजमार्गबाट करिब 7 किलोमिटर दक्षिणमा रहेको उक्त गाउँमा बसोबास गर्ने सबै कृष्ण प्रणामी धर्मावलम्बीहरू छन्। शाकाहारीहरू मात्र बस्ने अवधारणा अनुरूप गाउँको विकास गरिएको छ। शुद्ध शाकाहारी गाउँ, यसमा 100मा 100 यो गाउँमा अरू कोही छैन। निरामिष एकदम भोजन गर्ने, शुद्ध शाकाहारी जीवन शैली अपनाउने, दुख सुख सबैले हेर्ने। अनिखेर अब यहाँ दोकानमा पनि लागु दुर्व्यसनका कुनै पनि सामग्रीहरू बिक्री वितरण पनि हुँदैनन्। 100% शाकाहारी गाउँको बीचमा श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूको लागि निजानन्द धाम श्रीकृष्ण प्रणामी मन्दिर निर्माण गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटकको गाउँप्रतिको रुचिलाई मध्यनजर गर्दै नजरपुरलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा समेत विकास गर्न थालिएको छ। गाउँमा 150 भन्दा बढी घरधुरी रहेको छ। धूम्रपान र मद्यपान नै प्राय झै झगडा र समस्याको जड भएकाले गाउँलाई धूम्रपान मद्यपान निषेधित गरिएको छ। सुत्ती जन्ने मात्रै नभएर तपाईँको जहाँ माछा मासु अनि मादक केही पनि चिजहरू यहाँ प्रतिबन्ध लगाएको छ। स्थानीय हाम्रो पुर्खादेखि बाबु बराजुको पालादेखि नै नभएकोले अहिले चाहिँ तपाईँको लिखित रूपमै यहाँ बेच्न पनि पाइँदैन। यहाँका सबै बासिन्दा साक्षर छन्। गाउँका सबैजना कुलतबाट मुक्त भएका कारण मुद्दा मामिलाको झन्झट कसैले बेहोर्नु नपरेको स्थानीय बताउँछन्। बचपनदेखि नै संस्कारको सिंचन गर्ने हुनाले उहाँहरूलाई साथमा बसाएर अग्रजहरू साथमा बसेर आध्यात्मिकतालाई साथमा राखेर एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ भाव भन्ने खालको संस्कारहरू पहिलेदेखि सिंचन भइरहेको हुनाले उहाँहरूलाई त्यो खालको कन्भिन्स गर्ने र अनावश्यक रूपमा छलफलबाट वाद विवादतर्फ जान नदिने खालको प्रयास हामीले निरन्तर रूपमा गरिआउँछौँ। पुराना पुस्ताले बसालेको यो जगलाई नयाँ पुस्ताले पनि उत्तिकै महत्त्वका साथ अगाडि बढाइरहेका छन्, जसले गर्दा अनन्तकालसम्म पनि गाउँको यो संस्कार कायम रहने र गाउँमा आउनेहरूलाई मिठो मुस्कान सहित प्रणामले स्वागत गरिरहने स्थानीयको विश्वास छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। करिब 17 महिनापछि जोगमनी मुख्य नाकाबाट आवत जावत खुकुलो बनाइएसँगै विराटनगरको सीमावर्ती बजार जोगमनी जानेहरूको भिड बढेको छ। दैनिक करिब 5000 सर्वसाधारण यात्रुहरूले मुख्य नाका प्रयोग गरेर जोगमनीबाट घर आएसी सामान, खाद्यान्न र लत्ता कपडा किनेर आउने गरेका छन्। तर नाकामा कोरोनाको परीक्षण भने नहुँदा संक्रमणको जोखिम
बढेको छ। तस्करी नहोस् भनेर मुख्य बाटो खोकुलो बनाइए पनि चोर बाटो प्रयोग गरेर सामानको तस्करी गर्न भने रोकिएको छैन। तस्करहरूले जोगमनीबाट लत्ता कपडा तरकारी खाद्यान्नका सामानहरू चोर बाटोबाट ल्याउने गरेका छन्। तर प्रशासनले भने तस्करी रोक्न कडाई गरिएको दाबी गरेको छ। नेपाली नागरिकलाई चाहिँ अब सधैँभरि हामीले छोडिदिउँ, अब आउन जाने गरिरहेकै छन्। अझ सीमावर्ती बजारहरू जहाँ बजार जोडिएको छ र दैनिक रूपमा मान्छे जाने आउने गरिरहेको ठाउँमा अलिकति प्रेसर पनि हुँदो रहेछ। त्यही भएर हामीले रानी नाका जुन छ त्यसमा अलि टाइटली नै रोकेका थियौँ। पछि अन्य बाटाहरूबाट जान थालिसकेपछि मूल बाटोबाट जाने गरी भनेर पठाएको छौँ। अब यो मान्छेको सङ्ख्या चाहिँ धेरै ठुलो भएमा त पुगिरहेको छैन। भारतीय नागरिकले भने नेपाल प्रवेश गर्न 72 घण्टाको PCR नेगेटिभ रिपोर्ट सहित गृह मन्त्रालयको सिफारिस चाहिन्छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत शेयर धितो कर्जाको कडाईपछि शेयर बजार लगातार ओह्रालो लागेको छ। केही दिन अघि लगातार उकालो लागेर उत्साह थपिएको शेयर बजारमा पछिल्लो समय लगातारको गिरावटले लगानीकर्ताहरूमा भने निराशा बढाएको छ। एक रिपोर्ट। शेयर लगानीका लागि बैंकले सहज रूपमा कर्जा प्रवाह गरिरहे तापनि पछिल्लो समय बैंकहरूको शेयर लगानीमा कडाई गरिएपछि लगानीकर्ताहरू निराश भएका हुन्। 2073 साउन 12 गते शेयर बजारको परिसूचक नेप्सीले 1881 अङ्कको उच्च रेकर्ड बनाएको थियो। त्यसपछि बेयरिश ट्रेन्ड समाउँदै बजार 2075 माघ 28 गते 1129 अङ्कमा झर्यो। त्यही वर्षको अन्त्यदेखि बुलिस ट्रेन्ड थालेको बजारले 2 साता अघि भदौ 2 गते नयाँ कीर्तिमान राख्दै 3198 अङ्क कायम गर्यो। तर त्यस यता बजार घटिरहेको छ। भदौ पहिलो सातादेखि समग्रमा उच्च अङ्कको रेकर्ड बनाएपछि बजार 8.5%ले घटिसकेको छ। बिहीबार बजार बन्द हुँदा 2926 अङ्कमा कायम भएको छ। यो पटकको बुलिस ट्रेन्डमा भदौ 2 को अङ्क नै उच्च बिन्दुमा हुने हो वा फेरि बढ्छ भन्ने विषयमा लगानीकर्ता अन्यलमा रहेका छन्। राष्ट्र बैंकले एक व्यक्ति वा परिवारले शेयर खरिदका लागि शेयर नै धितो राखेर बैंक तथा वित्तीय संस्थाहरूबाट 12 करोड भन्दा बढी ऋण नपाउने व्यवस्था गरेका कारण पनि शेयर बजारमा निरन्तर गिरावट आएको विश्लेषकहरूको भनाइ छ। नेपाल राष्ट्र बैंकले बजार बढिरहेको बजार यो चाहिँ स्वाभाविक भएन, यो चाहिँ घट्नुपर्छ भन्ने खालको नियतले ल्याए जस्तो पोलिसी देखिएको छ। त्यो काममा बजारको कति बढेको छ कति घटेको छ भन्ने कुरा अब्जर्भेसन नेपाल राष्ट्र बैंकले हेर्ने होइन। नेपाल राष्ट्र बैंकले हेर्ने भनेको आफ्नो इन्डिभिजुअल कुनै पनि ब्याङ्किङ सेक्टर्स कुनै ठुलो रिस्कमा त गएको छैन। त्यो रिस्कमा जानको लागि हामीले कुनै खालको प्रोभिजनहरू लिएर आएर त्यसलाई चाहिँ बचाउनु पर्ने अवस्था छ भने मात्रै हेर्नुपर्ने हो। यसपटक शेयर बजारमा अङ्क मात्र घटेको छैन, दैनिक कारोबार हुने रकम पनि आधाभन्दा कममा कुम्चिन थालेको छ। भदौ 3 गते 20.5 अर्ब रुपियाँको शेयर किनबेच भएकोमा भदौ 18 गते 9 अर्ब 50 करोडमा सीमित भएको छ। यसरी परिसूचकसँगै कारोबार रकम पनि घट्दै जानमा किन्नेहरूसँग पर्याप्त लगानी योग्य रकम नभएको कुरा प्रष्ट भएको छ। राष्ट्र बैंकले ल्याएको शेयर धितो कर्जाका कारण लगानीकर्ताहरू कमजोर हुँदै गएका छन्। लगानीकर्ताहरूले गर्ने लगानी नै सुरक्षित नभएको, किन्नेहरूसँग पर्याप्त लगानी योग्य रकम नभएको कुरा प्रष्ट भएको छ। राष्ट्र बैंकले ल्याएको शेयर धितो कर्जाका कारण लगानीकर्ताहरू कमजोर हुँदै गएका छन्। लगानीकर्ताहरूले गर्ने लगानी नै सुरक्षित नभएको लगानीकर्ताहरूको गुनासो छ। युवाहरू महिलाहरू आफू खाइ नखाइ रहेको पैसा लिएर पनि बजारमा आकर्षित हुँदैछन् भने यसले गर्दाखेरि चाहिँ यस्ता नीति नियमहरू चाहिँ तत्कालै खारेज हुनुपर्छ र लगानीकर्ताहरूले सुनिश्चित रूपमा आफूले गरेको लगानी चाहिँ हाम्रो सम्पत्ति सुरक्षित छ भनेर ढुक्कका साथ सुत्ने या निदाउन सक्ने वातावरण बन्नुपर्छ। सरकारले मौद्रिक नीति र यसलाई कार्यान्वयन गर्न जारी गरिएको एकीकृत निर्देशनबाट शेयर बजार घटाउने प्रमुख कारक तत्त्व बनेको लगानीकर्ताको दाबी छ। अहिले बजारमा देखिएको अन्यल र भ्रम हटाउन नियामक निकाय धितोपत्र बोर्ड तथा नेपाल स्टक एक्सचेन्जले जनतालाई स्पष्ट पार्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
साफ च्याम्पियनसिपको तयारीमा रहेका नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल खेल आइतबार हुँदैछ। दशरथ रङ्गशालामा हुने खेल अपराह्न 5:30 बजेबाट सुरु हुनेछ। यसअघि बिहिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा दुवै टिमले एक गोलको बराबरी खेलेका थिए। अञ्जन विष्टको अग्रता जोगाउन नसक्दा नेपालले बराबरी खेलेको थियो। भारतका लागि अनिरुद्ध थापाले बराबरी गोल फर्काएका थिए। यी दुवै देश अर्को महिना मालदिप्समा हुने साफ च्याम्पियनसिपका लागि तयारीमा छ। प्रतियोगितामा नेपालले भारतलाई मुख्य चुनौतीको रूपमा हेरेको छ। आइतबार हुने दोस्रो मैत्रीपूर्ण खेलमा नेपालका कप्तान किरण चेम्जोङले राष्ट्रिय टिमबाट सर्वाधिक खेल खेल्ने कीर्तिमान कायम गर्नेछन्। बिहिबार नेपालको कप्तानी गर्दै किरणले विराज महर्जनको सर्वाधिक खेलको कीर्तिमानी बराबरी गरेका थिए। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिद्वारा संघीय संसदको अधिवेशन आह्वान। संघीय संसदको दुवै सदनको अधिवेशन यही भदौ 23 गते बुधबार 4 बजे बस्ने। एमसीसीका विवादित विषयमा स्पष्ट गर्न भन्दै सरकारले लेख्यो अमेरिकालाई पत्र। सडकदेखि सदन तताएको एमसीसी पारित नहुँदै पूर्व तयारीको काम भने सकिँदैन। नेपाल भन्ने देशमा सेना राख्नुपर्छ भन्ने कानुन बनायो भने त्यो नेपालले एमाले फुटेको नभई चोइटिएको अध्यक्ष ओलीको भनाई। पदका लागि माधव नेपालले अर्को पार्टी खोलेको आरोप। नेता गौतमले पदकै लालचमा एमाले छोडेको टिप्पणी। यिनीहरूले गरेको एमसीसी अहिले के भन्छन् त भन्नु पर्दैन। आज कोरोना संक्रमण दर र मृत्यु पछिल्लो 1 महिना यताकै कम। पछिल्लो 24 घण्टामा 1268 जनामा संक्रमण, 9 जना संक्रमितको मृत्यु। र सप्तकोशी नदीमा आएको बाढीले पश्चिम क्षेत्रमा तीव्र कटान गर्दै 50,000 बिघा जमिन कटान। श्रीलङ्का टापुका 5,000 स्थानीय विस्थापित हुने अवस्थामा। पारिपट्टिबाट निहाल्ने यो सम्बन्धित एक ठाउँमा चाहिँ नआउने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 4 महिनापछि हटाउने स्थानीय प्रशासनको निर्णय कस्तो लाग्यो? ठिक लाग्यो भन्नेले तालीमा र हतार गरियो भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट केही समस्या र गुनासा छन् भने न्यूज 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।